हेलो साथीहरु स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा आजको यस भिडियोमा तपाईलाई कसरी तपाईले आफ्नो फोटोलाई एनिमेसन दिएर बोल्न सक्ने बनाउन सक्नुहुन्छ त्यही पनि वान क्लिपमा है वान क्लिपमा तपाईले चाहिँ बोल्न सक्ने बनाउन सक्नुहुन्छ भिडियो सुरु गर्न भन्दा पहिले सानो एउटा रिक्वेस्ट गर्छु अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्दिनुला हैन लाइक कमेन्ट शेयर पनि गर्दिनुला किनकि मैले यस्तै नयाँ भिडियोहरु दिनदिनै अपलोड गर्ने गर्दछु भन्दै आउनुस् ढिल नगरी भिडियो सुरु गरौ त्यसको लागि सबैभन्दा पहिले एउटा सानो तपाईले एप्स डाउनलोड गर्न पनि हुन्छ म त्यो एप्स को लिंक म भिडियोको डिस्क्रिप्सनमा दिने छु त्यो त्यहाँबाट तपाईले सिधै डाउनलोड गरेर यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ यहाँ तपाईको त्यो परमिसन माग्छ यसलाई चाहिँ अलाउ गर्दिनु होला अलाउ गरिसकि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखिरहेको छ मेक एनीवन स्पीक भनेर लेखिरहेको छ हैन यसलाई सिम्पली एड फेसमा क्लिक गर्दिनुस् अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ आइकनहरु दिइरहेको छ हैन अब त्यसको लागि सबैभन्दा पहिले यहाँ टेस्ट लेख्न भनिरहेको छ हैन यहाँ टेस्ट लेखौ मैले एउटा केही टेस्ट लेख्छु मैले जस्तै एउटा चाहिँ टेस्ट लेखे हैन यो टेस्ट लाई म प्ले गर्न गइरहेको छु हेलो हाउ आर यु तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईले यो यतातिर राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ एउटा एरो छ यो एरोबाट तपाईले चाहिँ तपाईको हैन कुन ल्याङ्ग्वेज अनि त्यसपछि तपाईको गर्ल्स बॉयज कुन चाहिँ सिलेक्ट गर्न चाहनुहुन्छ हैन त्यो चाहिँ सिलेक्ट गर्दिनुस् मैले यहाँ चाहिँ गर्ल्स को सिलेक्ट गर्छु अब हेर्नु सुनौ हेलो हाउ आर यु अनि यहाँ चाहिँ एउटा एड फेस हैन अनि छ अनि त्यसपछि भोइस सिलेक्ट त यही भइसक्यो है केटा केटीको केको गर्नियो हैन माथि नै गरिसके अब यहाँ इफेक्ट भनेको छ तपाईले इफेक्ट पनि दिन सक्नुहुन्छ कस्तो इफेक्ट दिने हो अनि है त्यो मैले चाहिँ अहिले के पनि दिदैन तपाईले चाहिँ चोज गरेर चाहिँ इफेक्ट दिनु होला म चाहिँ सिम्पली चाहिँ के गर्छु त एड फेसमा क्लिक गर्छु अनि यसलाई चाहिँ ब्याक गर्दिनुस् ब्याक गरिस तपाईको यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ हैन यहाँबाट पनि अब डिफल्टमै रहेको एनिमेसन पनि दिन सक्नुहुन्छ तपाईले चाहिँ आफ्नो फोटो गराउन चाहनुहुन्छ भनेपछि माथि चाहिँ गर्न सक्नुहुन्छ मैले यहाँबाट एउटा टेस्ट गरे हेलो हाउ आर यु यति भइरहेको छ अब म चेन्ज गर्न गइरहेको छु चेन्ज गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ ग्यालेरी भनेको छ ग्यालेरीमा ट्याब गर्दिनुस् हैन ग्यालेरीमा ट्याब गरिसकेपछि एउटा यो फोटो म लिन्छु यो फोटोलाई म चोज गरे हेर्नु अब यहाँ अब प्ले गरे हेरौ हेलो हाउ आर यु यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त आफ्नो फोटोलाई सजिलै चाहिँ एनिमेसन दिएर चाहिँ बोल्न सक्ने बनाउन सक्नुहुन्छ हैन तपाईले यसबाट यहाँ सेभ गरेर सेभ पनि गर्न सक्नुहुन्छ क्रिएटिङ अ भिडियो प्लीज वेट भनिरहेको छ डू नॉट क्लोज दिस विन्डो भनेको छ है क्लोज नगर्नु अब तपाईको चाहिँ के भएको त ग्यालेरी चाहिँ ग्यालेरीमा सेभ भइसकेको छ अब तपाईले सिम्पली ग्यालेरीमा गएर चेक पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो साथी यदि राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद